कैलालीको अतरियामा सुनचाँदी व्यवसायी विकास गौतम सुनारमाथि गोली प्रहार, 35 तोला सुन र 2 लाख नगद लुटपाट, बन्दुकधारीको पहिचान हुन सकेन। दलहरू शक्ति बाँडफाँड केन्द्रित छलफलमा निष्कर्षमा पुग्न सत्ता गठबन्धनलाई सकस। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने चयन, सरकारमा जाने नजाने विषयमा छलफलमा रहेको रवि लामिछानेको भनाई। प्रतिनिधि सभाका सांसदहरूको शपथ यसै साता गर्ने तयारी। मातृभाषामा शपथ लिने सांसदले संसद सचिवालयलाई 3 दिन अगाडि सूचना दिनुपर्ने। सांसदको लोगो बनाउन 16 लाख रुपैयाँ भन्दा धेरै खर्च। नगरहरूको मौलिकता जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवाको सुझाव। कांग्रेस संसदीय दलको नेताको चुनाव आगामी पुस 6 गते हुने। प्रधानमन्त्रीका लागि सबै चिज दाउमा लगाउने काम कहिल्यै आफूले नगरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आलो पालो प्रधानमन्त्रीको समझदारी भएकै हो भन्दै प्रचण्डको दाबी। मन्त्री खाना कसैको घर धाउँदैनौ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको स्पष्टोक्ति। वामपन्थीको सरकार बन्दैन, यो अल्मल्याउने कुरा मात्र हो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको घोषणा। गठबन्धनका नेतामा अहंकार पलाए जस्तो सुकै स्थितिको सामना गर्ने माधव नेपालको चेतावनी। 5 वर्षमा एकीकृत समाजवादीलाई पहिलो पार्टी बनाउने लक्ष्य लिएर अगाडि बढ्नुपर्ने सम्मानित नेता झलनाथ खनालको स्पष्टोक्ति। सहरिया मध्यम वर्ग अस्थिरताको कारक बनेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दाबी। पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराको भनाई। जनमत पार्टीले छान्यो उपनेता सहित प्रमुख सचेतक र सचेतक। 23 जना एसपी को काजतरुवा, 8 जिल्लाका प्रहरी प्रमुख फेरिए। अन्तशुल्क संकलनमा बियरको योगदान धेरै। छात्रालाई यौन दुर्व्यवहार गरेको अभियोग लागेका टोखा नगरपालिका 10 सामाखुसी स्थित मनोहर माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराईले गरे प्रहरी समक्ष आत्मसमर्पण। तराईमा हुस्सु उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। भेलुबाजेका हरकत नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र। राहदानी विभागले अबदेखि अनलाइन बुकिङ दिउँसो 3:30 बजेदेखि खुल्ला गर्ने। 26 वर्षमा पनि बनेन बागलुङ कुस्मी सेराको सडक। अनिवार्य प्यानको प्रावधानले बढ्दैछ सामाजिक सुरक्षा कर। भित्र्याउने बेलाको वर्षाले धान उत्पादनमा कमी। देशव्यापी सांगीतिक यात्रामा निस्किएको नेपथ्यले ततायो धनगढी। नेप्सेमा देखियो सामान्य सुधार, कारोबार रकम भने घट्यो। ट्विटर प्रयोगकर्ताले एलन मस्कको विपक्षमा मतदान गरे। सन्यास लिन्न च्याम्पियनको रूपमा अझै खेल्न चाहन्छु भन्दै लियोनल मेस्सीको स्पष्टोक्ति। विश्वकप उचाल्दा मेस्सीले लगाएको कालो लुगा के हो, यसको बारेमा पुरै जानकारी। आफूहरू खेलमा फर्कने फ्रान्सका फरवार्ड किलियन एम्बाप्पेको भनाई। पबजी विश्वकपमा नेपाली 2 टोली अन्तिम चरणमा, कम्तीमा 1 करोड रकम पाउने निश्चित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खानामा फाइबर कसरी बढाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 5 गते मंगलबार इस्वीसम्म सन् 2022 डिसेम्बर 20 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पालपालको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कैलालीको गोलीकाण्डको प्रसङ्गबाट। कैलालीको अतरियामा आइतबार साँझ सुनचाँदी व्यवसायी विकास गौतम सुनारमाथि गोली प्रहार गर्ने समूहले 35 तोला सुन र 2 लाख रुपैयाँ लुटपाट गरेको छ। अतरिया बजारबाट पसल बन्द गरेर गोदावरी नगरपालिका 1 वनखेत घरतर्फ मोटरसाइकलमा फर्किरहेका बेला गौतममाथि मोटरसाइकलमा आएका 2 जना बन्दुकधारीले गौतममाथि गोली प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले घाइतेको भनाई अनुसार उक्त परिणामको सुनका गहना र नगद सहितको झोला लुटपाट भएको हो। तर गौतममाथि गोली प्रहार गरेका लुटपाटमा संलग्न व्यक्तिको पहिचान हुन सकेको छैन। घटना भए लगत्तै हामीले संलग्नको खोजी गर्ने कामलाई तीव्र बनाएका छौँ, तर अहिलेसम्म ती व्यक्ति को थिए भन्ने बारे जानकारी पाइएको छैन। डीएसपी जोशीले भन्नुभएको छ। प्रदेश प्रहरी कार्यालय र जिल्लाबाट टोली खटाइएको छ। घटनामा जानकारी दिनै पर्ने खालको प्रगति भएको छैन उहाँको भनाइ छ। प्रहरीले व्यवसायी सुनारले सञ्चालन गर्दै आएको सुन पसलदेखि घटनास्थलसम्मको सीसीटीभी फुटेज सङ्कलन गरेर विश्लेषण गरिरहेको छ। तर गोली प्रहार भएको
सशस्त्र प्रहरी क्याम्प अगाडि सीसीटीभी क्यामेरा नभएका कारण अनुसन्धानमा समस्या भएको बताएको छ। गोली प्रहारबाट घाइते भएका गौतमको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था खतरामुक्त रहेको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दाबी पेश गर्न एक हप्ताको समय दिएसँगै दलहरू शक्ति बाँडफाँड टुङ्गोमा पुर्याउन केन्द्रित भएका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूले आफ्नो संसदीय दलको नेता चयन र शक्ति बाँडफाँडको विषयलाई एकसाथ अगाडि बढाउन जुटेका छन्। संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलको स्पष्ट बहुमत नदेखिएको अवस्थामा धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपतिबाट नयाँ प्रधानमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न आह्वान भएको छ। तोकिएको समयमा दाबी पेश नभएर दलहरूले समय मागे केही दिन समय थप्ने अभ्यास। दलको नेता चयन गर्न कांग्रेसले भोलि संसदीय दलको बैठक बोलाएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल दलको नेता हुनेमा निश्चित भएको छ। कांग्रेसमा दलको नेताका लागि सभापति शेरबहादुर देउबा, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतले दाबी गर्दै आउनु भएको छ। कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको निर्णय नै गरेर गठबन्धनमा रहेका दल तथा अन्य दलसँग आवश्यक छलफल थालिसकेको छ। सत्ता गठबन्धनमा आबद्ध माओवादी केन्द्रले नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणपछि मात्र सरकार गठन लगायतका प्रक्रिया अगाडि बढाउनु पर्ने औपचारिक निर्णय गरेको छ। गठबन्धनका कांग्रेस र माओवादीले राष्ट्रपति र प्रधानमन्त्रीमा दाबी गरे पनि शक्ति बाँडफाँड पेचिलो बन्दै गएको छ। यस्तै एकीकृत समाजवादीले पनि राष्ट्रपतिमा दाबी गरिरहेकाले सहमति जुटाउन गठबन्धनका दलहरूलाई चुनौती छ। सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँडमा सहमति नभई नयाँ सरकार गठनको विकल्प दिने योजनासहित दोस्रो ठुलो दल नेकपा एमाले पनि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग अनौपचारिक छलफल अगाडि बढाएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन हुनुभएको छ। बैठकले लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको हो। पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सोमबार बसेको दलको बैठकले प्रारम्भिक निर्वाचनमा निर्विरोध निर्वाचित हुनुभएका लामिछानेलाई संसदीय दलको नेतामा अनुमोदन गरेको जानकारी दिनुभयो। दलको उपनेता, प्रमुख सचेतक र सचेतक भने चयन हुन बाँकी छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा पनि सोही बैठकमा छलफल हुने जनाइएको छ। गत मक्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा मात्र भाग लिएको रासोपाले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट जितेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको परिस्थितिलाई नजिकबाट हेरिरहेको बताउनुभयो। निर्वाचन आयोगले राखेको जलपान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संसदीय दलका नेता समेत रहनुभएका लामिछानेले मुद्दा सम्बोधन हुने निश्चितताका आधारमा सरकारमा जाने नजाने निर्णय गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो एजेन्डा सम्बोधन हुने अवस्था आयो भने एउटा अवस्था होला, नभए सरकारमा जानका लागि जानुको अर्थ हुँदैन भनेर छलफलमा छौँ, उहाँको भनाइ छ। मुलुक अनिर्णयको बन्दी बन्न नहुने उहाँले बताउनुभयो। आफूहरूको सहभागिता बिना सरकार नै नबन्ने अवस्था नरहेको तर सहज हुन सक्ने भन्दै उहाँले भन्नुभयो, हामी छलफलको क्रममा छौँ र यसलाई तीव्र बनाएका छौँ, उहाँको भनाइरहेको छ। संघीय संसद सचिवालयले सांसदहरूको शपथको तयारी अन्तिम चरणमा पुर्याएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको समन्वयमा शपथको समय समेत करिब टुङ्गो लगाएको संसद सचिवालयका अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार सांसदहरूको शपथ पुस 6 वा 7 गते दिउँसो 1 बजे गर्ने तयारी छ। तर सांसदहरूको शपथभन्दा अगाडि निर्वाचितहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुपर्छ। ज्येष्ठ सदस्यको पहिचान संसद सचिवालयले गरेको छैन। निर्वाचन आयोगले संसद सचिवालयलाई निर्वाचित सांसदहरूको उमेर, जन्म मिति समेतको विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको सांसदहरूको विवरणलाई मात्रै आधार नमानेर संसद सचिवालयले सम्भावित ज्येष्ठ सदस्यहरूको नागरिकता नै मगाएर अध्ययन गरिरहेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनु भएको छ। सांसदहरूको शपथ भने नयाँ बानेश्वर स्थित संसद भवनमै हुने जनाइएको छ। यसैबीच संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथको तयारी अगाडि बढाएको छ। संसद सचिवालयका अनुसार केही दिनको समय राखेर शपथको मिति तय गरिँदैछ। मातृभाषामा शपथ लिने सांसदहरूले 3 दिन अगावै सूचना दिनुपर्ने अभ्यास छ। यही अभ्यास अनुसार सूचना दिने समय कम्तीमा 3 दिन राखेर शपथको मिति तय गर्न लागि छ। संसद सचिवालयले पुसको 6 वा 7 गते शपथ ग्रहणको कार्यक्रम राख्ने तयारी गरेको छ। संघीय संसद सचिवालयले 7 गते बिहीबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउन गृह कार्यमा जुटेको छ। त्यसका लागि धेरै तयारी लगभग पूरा भइसकेको संसद सचिवालयले जनाएको छ। सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ। लोगो तयार भइसकेको छ। संसद सचिवालयले सुन, चाँदी र तामा जडित प्रति लोगो 5800 रुपैयाँको लागतमा तयार भएको जनाएको छ। हिसाब गर्दा 275 वटा सांसदका लागि लोगो बनाउन 15,95,000 रुपैयाँ परेको
बढेको देखिएको छ। सचिवालयले केही थान लोगो बढी नै छाप्ने भएकाले 16 लाख रुपैयाँ भन्दा धेरै खर्च भएको अनुमान गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नगरहरूलाई मौलिकता जोगाउँदै व्यवस्थित शहर र आर्थिक कारोबारको केन्द्र बनाउन सुझाव दिनुभएको छ। नेपाल नगरपालिका सङ्घको 8औं अधिवेशनको उद्घाटन गर्दै उहाँले नगरपालिकालाई आफ्नो मौलिकता जोगाउँदै दिगो र वातावरण मैत्री बनाउन सुझाव दिनुभयो। काठमाडौँ लगायत सबै नगरहरूलाई दिगो र वातावरण मैत्री विकासको अवधारणाबाट अगाडि बढाउनुपर्छ, तसर्थ सबै प्रतिनिधिहरूलाई वातावरण मैत्री शहरको अवधारणा अनुसार दिगो विकासको मोडेल अवलम्बन गर्न सुझाव दिन चाहन्छु उहाँको भनाइ छ। शहरहरू दिनानुदिन असुरक्षित र अस्वस्थ आवास क्षेत्रको रूपमा परिणत भइरहेको भन्दै देउवाले यसले नगरको प्रकृति, सौन्दर्य र मौलिकतामा आघात पुगिरहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसले आगामी पुस 6 मा संसदीय दलको निर्वाचन गर्ने भएको छ। केन्द्रीय कार्य सम्पादन समितिले बनाएको निर्वाचन समितिले पुस 6 मा दलको नेता चयन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। त्यसका लागि पुस 5 गते बिहान 8 बजेदेखि 11 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिनेछ। मतदान भने पुस 6 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुने जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्रीका लागि सबै चिज दाउमा लगाउने काम कहिल्यै नगरेको बताउनुभयो। प्रधानमन्त्रीका लागि नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन छाडेर नेकपा एमालेसँग गठबन्धन गर्नका लागि माओवादी केन्द्र संवादमा रहेको चर्चा चलिरहेका बेला प्रचण्डले यस्तो बताउनु भएको हो। नयाँ सरकार गठनका लागि शीर्ष नेताहरूबीच छलफल चलिरहँदा प्रचण्ड चितवन पुग्नुभयो। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले सत्ता गठबन्धनकै बीचमा छलफल चलिरहेको र सत्ता गठबन्धनबाटै सरकार बन्ने विश्वास व्यक्त गर्नुभयो। एमाले नेताहरूसँग संवाद भइरहेको स्वीकार्नुभएका प्रचण्डले एमाले सहितका दलहरूसँग चुनावी परिणामपछि भएको भेट र संवादलाई स्वाभाविक रूपमा लिन आग्रह पनि गर्नुभएको छ। चर्चा गरिए जस्तो एमालेसँग गठबन्धन गर्ने विषयमा छलफल केन्द्रित नभएको उहाँको दाबी रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन बनाउँदा नै आलोपालो प्रधानमन्त्रीको समझदारी भएको दाबी गर्नुभएको छ। चितवनमा पत्रकारहरूसँगको कुराकानीका क्रममा उहाँले यस्तो भन्नुभएको हो। पत्रकारहरूले सोधेका थिए, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बेलामा केही सहमति भएको थियो, जनादेश आइसकेपछि म प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर सोधिएको प्रश्नमा प्रचण्डले जवाफ दिनुभयो, त्यो पनि लिखित औपचारिक केही भएको थिएन, छलफल त पक्कै पनि थियो, हामीले गठबन्धन गर्दा आलोपालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो उहाँको भनाइ छ। पत्रकारहरूले फेरि सोधे, त्यो सहमति भएको हो? प्रचण्डले जवाफ फर्काउनु भयो, करिब त्यो समझदारी अहिले पनि छ उहाँको भनाइ रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले विगतमा जे जस्तो सहमति भएको भए पनि गठबन्धनमा रहेका दलहरूबीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख बारे प्याकेजमै सहमति खोजिने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारमा जाने वा नजाने विषयमा पार्टीमा छलफल गरेर मात्र निर्णय गर्ने बताउनु भएको छ। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको कार्यक्रममा उहाँले मन्त्री खान र सरकारमा जान हतार नगर्ने बताउनु भयो। हामी मन्त्री खानका लागि कसैको घर धाउँदैनौँ, कुनै दलको पुच्छार बनेर हिँड्दैनौँ। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ उहाँको भनाइ छ। त्यसमा तपाईहरू सबै ढुक्क रहन आग्रह गर्छु। नवनिर्वाचित सांसदहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उहाँले भन्नुभएको छ। आफूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् त्यही अनुसार अगाडि बढ्ने पनि लिङदेनले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्ति मिलेर सरकार बनाउने कुरा अल्मल्याउने कुरा मात्र हुने बताउनु भएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई दिन आयोजित कार्यक्रममा उहाँले भएको गठबन्धन छोडेर नभएको गठबन्धनमा विश्वास गर्दा घरको न घाटको हुन सक्ने टिप्पणी गर्नुभएको छ। उहाँले अहिले नै नेकपा एमालेसँग मेलमिलाप हुन सक्ने सम्भावना पनि नभएको सङ्केत गर्नुभएको छ। 2074 को चुनावमा आएको जनादेशबाट राम्रो शिक्षा लिएर अगाडि बढेको भई अहिले बेग्लै नतिजा आउने भन्दै उहाँले तर सबै कुरा आफूहरूको हातमा नभएको पनि बताउनु भएको छ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनका नेताहरूमा अहंकार देखिए जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको पनि चेतावनी दिनुभएको छ। आफूहरूको चाहना भने सत्तारूढ गठबन्धनलाई नै निरन्तरता दिने उहाँले बताउनु भएको छ। हामीले अहिलेकै गठबन्धनलाई कायम राख्नेछौँ नेपालले भन्नुभयो। गठबन्धन दलका नेताहरूले सँगसँगै जाने सहमति पनि गरेका छौँ, तर गठबन्धनभित्रकै दलहरूका नेताहरूमा अहंकार पलाउँछ भने हामी जस्तोसुकै स्थितिको सामना गर्न तयार छौँ उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सबै दल मिलेर काम गर्नुको विकल्प नरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता खनालले नागरिकले कुनै पनि दललाई बहुमत नदिएकाले सबै मिलेर काम गर्नुको विकल्प नरहेको बताउनु भयो। उहाँले आउँदो एक हप्ताभित्र सरकार कस्तो बन्छ भन्ने छिनोफानो भइसक्ने भन्दै सरकारले सही दिशा दिन सक्नुपर्ने बताउनु भएको छ। नेता खनालले आउँदो 5 वर्षमा एकीकृत समाजवादीलाई देशको पहिलो पार्टी बनाउने लक्ष्य लिएर अगाडि बढ्नुपर्ने बताउनु भयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहरिया मध्यम वर्ग अस्थिरताको कारक भएको टिप्पणी गर्नुभयो। नेपाल नगरपालिका सङ्घले गरेको कार्यक्रममा उहाँले स्थानीय चुनाव र प्रतिनिधि सभा चुनावको मत परिणामले सहरिया मध्यम वर्गमा विचलन देखिएको पुष्टि गर्नुभएको छ। उहाँले कार्यक्रममा सहभागी नगरपालिकाका जनप्रतिनिधिलाई सम्बोधन गर्दै भन्नुभएको छ, आज अस्थिरता कसका माध्यमबाट भइरहेको छ भन्दाखेरि सहरिया मध्यम वर्ग सबैभन्दा ज्यादा असन्तुष्ट भइराखेको छ। नेपालको राजनीतिक प्रणालीप्रति त्यो कसको मातहतमा छ भन्दाखेरि तपाईँहरू नेतृत्वको मातहतमा छ। तपाईँहरूले उनीहरूलाई सन्तुष्ट गर्न सक्नुभयो भने राजनीतिक स्थिरतातर्फ हामी मुलुकलाई लैजान सक्छौँ। तपाईँले आफ्नो ठाउँको जनतालाई सन्तुष्ट पार्न सक्नु भएन भने मुलुक अस्थिरताको भुमरीमा फस्छ उहाँको भनाइ छ। सहरिया मध्यम वर्गमा परिवर्तन भन्दा पनि विचलन देखिएको भन्दै महासचिव पोखरेलले यस्तो व्यवहारले स्थायित्वलाई खलबल्याउने काम गरेको पनि आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनुभयो। पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताउनु भएको हो। उहाँले देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढाउन नसकिने बताउनुभयो। ठूला पार्टीहरूसँग काम गर्ने शक्ति पनि नभएको उहाँको भनाइ छ। उहाँले राप्रपाले मुलुकलाई सञ्चालन गर्ने क्षमता संसदबाट देखाउने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यमा 6 सिट जितेको जनमत पार्टीले संसदीय दलका नेता सहितका पदाधिकारी चयन गरेको छ। काठमाडौँको बुद्धनगरमा बसेको बैठकले दलको उपनेतामा अब्दुल खान, प्रमुख सचेतकमा अनिता शाह, सचेतकमा विनिता सिंह दनवारलाई चयन गरेको जनमत पार्टीका केन्द्रीय सचिवालय प्रमुख राजेश मण्डलले जानकारी दिनुभयो। यस्तै बैठकले सचिवमा गोमा लाभ सापकोटा र कोषाध्यक्षमा सोनु मुर्मुलाई चयन गरेको छ। अन्य दलले यसअघि संसदीय दलको सचिव र कोषाध्यक्ष चयन गर्ने परम्परा भए पनि जनमत पार्टीले पदमा चयन गरेको हो। संसदमा 10 सिट नपुगेका कारण जनमत पार्टीका प्रमुख सचेतक तथा सचेतकहरूले संसद सचिवालयबाट भने थप सुविधा पाउने छैनन्। तर जनमत पार्टीले सिंहदरबारमा दलको कार्यालय र कार्यालय सञ्चालनका लागि आवश्यक खर्च र कर्मचारी भने पाउने जनाइएको छ। जनमत पार्टीको आइतबारको बैठकले नै दलको नेतामा अध्यक्ष डाक्टर सीके राउतलाई चयन गरेको थियो। प्रहरी प्रधान कार्यालयले 23 जना प्रहरी उपरीक्षक एसपी को काज सरुवा गरेको छ। प्रहरी प्रधान कार्यालयले काज सरुवा गर्दा 8 जिल्लाका प्रहरी प्रमुख फेरिएका छन्। काज सरुवा मार्फत दुर्गाराज रेग्मी झापा, कोमल शाह पर्सा, विश्वराज खड्का धनुषा, नरेश राज सुवेदी सर्लाही र राजकुमार सिलवाल सिन्धुली पठाइएका छन्। त्यस्तै सन्तोष सिंह राठौर बाँकी, योगेन्द्र सिंह थापा सुर्खेत र देवेन्द्र बहादुर पाल कैलालीका प्रहरी प्रमुख बनेको जनाइएको छ। नेपालमा सरकारले स्वास्थ्यमा प्रतिकूल असर पर्ने वस्तुको उत्पादनमा अन्तःशुल्क असुल गर्छ। यस्तो अन्तःशुल्कमा बियरको योगदान सबैभन्दा धेरै रहेको पाइएको छ। आन्तरिक राजस्व विभागका अनुसार सरकारले आर्थिक वर्ष 2078-79 मा 1 खर्ब 3 अर्ब रुपियाँ आन्तरिक राजस्व सङ्कलन गर्न सफल भएको थियो, जसमा बियरले सबैभन्दा धेरै योगदान गरेको छ। यस आवमा बियरबाट 31 अर्ब रुपियाँ अन्तःशुल्क सङ्कलन भएको छ। यो कुल अन्तःशुल्क सङ्कलनको 30.09% हिस्सा हो। मदिराबाट 30 अर्ब 41 करोड रुपियाँ अन्तःशुल्क राजस्व सङ्कलन भएको छ। यो कुल शुल्क सङ्कलनको 29.52% हिस्सा हो। सुर्तीजन्य पदार्थबाट एक वर्षमा 24 अर्ब 56 करोड रुपियाँ अन्तःशुल्क उठेको छ। यो कुल अन्तःशुल्क सङ्कलनको 23.84% हो। अन्य औद्योगिक उत्पादनको योगदान भने 16.55% रहेको छ। यस्ता उत्पादनबाट एक वर्षमा 17 अर्ब 5 करोड राजस्व सङ्कलन भएको विभागले जनाएको छ। छात्रालाई यौन दुर्व्यवहार गरेको अभियोग लागेका टोखा नगरपालिका 10 तामाखुसी स्थित मनोहर माविका प्रधानाध्यापक माधव प्रसाद भट्टराईले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। एकजना छात्राले प्रहरी वृत्त महाराजगञ्जमा किटानी जारी दिएपछि भट्टराई विरुद्ध पक्राउ पुँजी जारी भएको थियो। प्रहरीले उनको खोजी थालेपछि भट्टराई आफै प्रहरी कार्यालय पुगेको महाराजगञ्जका प्रहरी नायब उपरीक्षक डीएसपी अंगुर जीसीले बताउनु भएको छ। उहाँका अनुसार सोमबार भट्टराईलाई हिरासतमा राखेर थप अनुसन्धान गर्नका लागि म्याद माग्न अदालतमा उपस्थित गराइएको छ। विद्यालयमा अध्ययनरत एक छात्राले भट्टराईले आफूलाई भदौ 7 मा कार्यकक्षमा बोलाएर ढाड छुने, मुसार्ने लगायतका क्रियाकलाप गरेको भन्दै प्रहरी समक्ष किटानी जाहेरी दिएकी थिइन्।
देशका केही भागमा मौसम बदली हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहारमा रहेको न्यूनचापीय प्रणालीको सामान्य प्रभाव नेपालमा परेको छ, जसले गर्दा नेपालको तराईका केही स्थानमा हुस्सो र कुहिरो लागेको छ। आज दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली हुनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। देशको पहाडी भूभागमा हल्का वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको बताइएको छ। बुधबार भने प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली भए पनि वर्षा र हिमपातको सम्भावना कम रहेको जनाइएको छ। सामाजिक सञ्जालमा भेलुबाजे भनेर चिनिएका मिनबहादुर बुढा र उनका सहयोगीका गतिविधि नियन्त्रण गर्न प्युठान प्रमुख जिल्ला अधिकारी सुनिता नेपाललाई ज्ञापन पत्र बुझाइएको छ। भेलुबाजेका हरकतले बालबालिकालाई समेत नराम्रो असर पारेकाले उनलाई नियन्त्रण गर्न माग गर्दै झिमरोक 3 प्युठानका सुभाष जीसीले ज्ञापन पत्र बुझाएका हुन्। जीसीले ज्ञापन पत्रमा लेखेका छन्, भेलुबाजेलाई विभिन्न व्यक्ति तथा मिडियाहरूले मदिरा सेवन गराई मातिएको अवस्थामा विभिन्न अश्लील हरकतहरू गराउने र सामाजिक सञ्जालबाट प्रस्तुत गरी समाजमा फोहोर, अश्लील, अपाच्य र अमर्यादित शब्दहरू प्रसारण गर्ने गरेको र त्यसैको गहिरो गरी बालबालिकाहरूमा समेत प्रभाव परेकाले यथाशीघ्र भेलुबाजे उनलाई प्रोत्साहन गर्ने मिडिया र व्यक्तिहरूलाई समेत नियन्त्रण गरी सामाजिक अनुशासन र मर्यादा कायम गर्नु अनिवार्य छ। सामाजिक सञ्जालको माध्यमबाट छाडा शब्दहरू बोलेर र बोल्न लगाएर भाइरल हुने र बनाउने खालका वाञ्छित गतिविधि नरोक्ने हो भने हाम्रा सामाजिक मूल्य र मान्यताहरूको गम्भीर दुर्घटना हुनेतर्फ ज्ञापन पत्रमा सचेत गराइएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी नेपालले त्यसतर्फ आफ्नो ध्यान आकर्षण भएको बताउनुभयो। राहदानी विभागले विद्युतीय राहदानीको प्री इनरोलमेन्टका लागि बुकिङ खुल्ला गर्ने समय परिवर्तन गरेको छ। यसअघि बिहान 11 बजे बुकिङ खुल्ला गर्दै आएको विभागले अबदेखि दिउँसो 3:30 अनलाइन बुकिङ खोल्ने जनाएको छ। बिहानको समयमा अत्याधिक चापको कारण वेबसाइटमा प्राविधिक समस्या देखिने र सेवाग्राहीले फारम भर्नै नसक्ने भएपछि अनलाइन बुकिङको समय परिवर्तन गरेको विभागले जनाएको छ। जिल्ला र इलाका प्रशासन कार्यालयले पनि यही समयमा बुकिङ खुल्ला गर्दा विभागको पेज खुल्नै समय लाग्ने र हाई ट्राफिक भोल्युम भन्ने जस्ता समस्या देखिएपछि राहदानी विभागमै आएर राहदानी बनाउनेहरूका लागि अबदेखि दिउँसो 3:30 बजे अनलाइन बुकिङ खुल्ला हुने बताइएको छ। विद्युतीय राहदानीका लागि अनलाइनबाटै प्री इनरोलमेन्ट गरी तोकिएको समय र मितिमा मात्र कार्यालयमा उपस्थित हुनुपर्छ। कार्यालयले अनलाइन बुकिङ खुल्ला नगरेको समयमा अनलाइन प्री इनरोलमेन्ट गर्न मिल्दैन। विभागले दैनिक निश्चित कोटा तोकेर अनलाइन बुकिङ खुल्ला गर्ने गरेको छ। बागलुङ जिल्लाको दक्षिणी क्षेत्रलाई जोड्ने गरी 26 वर्ष अघि निर्माण थालिएको बागलुङ कुस्मिसेरा सडकमा अहिले पनि सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्छन्। मालढुङ्गादेखि कुस्मिसेरासम्मको 21 किलोमिटर सडकको ठाउँ गएका पहिरो तथा मर्मत नभएको कच्ची सडकका खाल्डाखुल्डीले सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। बागलुङ नगरपालिका 1 मालढुङ्गादेखि वडा नम्बर 10 गोलुवासम्मको 1 किलोमिटर सडक कच्ची छ। गोलुवाकै दबल्याङमा 2 वर्ष अघि झरेको पहिरो नरोकिँदा यात्रा थप जोखिमपूर्ण बनेको हो। यो पहिरो रोकथाम तथा नियन्त्रणका लागि पूर्वाधार कार्यालय बागलुङले तयार पारेको लागत अनुमान मन्त्रालयमा पुगेर थन्किएको छ। कार्यालयले पहिरो नियन्त्रणका लागि 1,31,77,837 को लागत अनुमान गरेको थियो। वर्षायाममा बगिरहने पहिरो नियन्त्रणका लागि हुनमा सरोकारवालाको चासो नहुने सर्वसाधारणको गुनासो रहेको छ। पहिरो पन्छाउन मात्र बागलुङ नगरपालिकाले 2 वर्षमा 10 लाख रुपियाँ खर्च गरेको छ। गत वर्ष नगरपालिकाले विनियोजन गरेको 20 लाख बजेटबाट तयार भएका संरचना पहिरोले बगाएको छ। विक्रमसम्म 2072 मा सडक विभागले कालोपत्र गरेको गलुवादेखि पाक्जासम्मको 4 किलोमिटर खण्डको ठाउँमा फसेको पहिरोले सडक नै जोखिममा छ। कतै सडक भाँसिएको छ भने कतै सडक माथिबाट आएको पहिरोले सडक नै पुरिएको छ। लामो समय बितिसक्दा समेत सडकको पहिरो सवारी साधन एकतर्फ चल्ने गरी पन्छाउने गरिएको स्थानीय ज्ञानेन्द्र ढकालको भनाइ छ। पूर्वाधार विकास कार्यालय पर्वतले कालोपत्री गरेको पाक्जादेखि सरङ्गेसम्मको 10 किलोमिटर खण्डमा खसेका पहिरोहरूको समेत अवस्था उस्तै रहेको जनाइएको छ। नेपालमा सबै नागरिकलाई स्थायी लेखा नम्बर दिने अभियानलाई गति दिएसँगै सामाजिक सुरक्षा कर समेत बढ्दै गएको पाइएको छ। आर्थिक वर्ष 2078-79 मा सरकारले सामाजिक सुरक्षा कर बापत 7 अर्ब 64 करोड 23 लाख रुपैयाँ सङ्कलन गरेको छ। सरकारले सामाजिक सुरक्षा कर पारिश्रमिकमा आर्जन गर्ने व्यक्तिलाई लगाउने गरेको छ, जसबाट 1% कर सामाजिक सुरक्षाका नाममा कटौती हुन्छ। आन्तरिक राजस्व विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा 5 अर्ब 26 करोड रुपैयाँ सामाजिक सुरक्षा कर सङ्कलन भएकोमा 5 वर्षको अवधिमा वार्षिक 7 अर्ब 64 करोड सङ्कलन हुन पुगेको जनाइएको छ। यसरी सामाजिक सुरक्षा कर बढ्नुमा प्यान फर अल नीतिको प्रभाव मुख्य कारण रहेको विभागले जनाएको छ।
समयमै वर्षा हुँदा बागलुङका किसानले असार र साउन महिनामै रोपाइँ गरे। रोपाइँपछि पनि नियमित वर्षात हुँदा खेतमा लगाएको धान सप्रियो, किसान खुसी भए। जब धान पाक्यो र भित्राउने बेला भयो तब बेमौसमी वर्षा भयो। लगातारको वर्षाले भित्राउन नै आँटेको धानमा क्षति पुगेका कारण बागलुङ जिल्लामा धान उत्पादनमा गिरावट आएको छ। मध्य पहाडी जिल्ला भए पनि यहाँ विगतमा राम्रो धान उत्पादन हुन्थ्यो, तर यस वर्ष धान उत्पादनमा कमी आउँदा किसान मर्कामा परेका छन्। जिल्लामा यस वर्ष 5% धान उत्पादनमा कमी आएको जनाइएको छ। बागलुङ नगरपालिका 4 के स्थानीय तेजकुमारी केसीले अघिल्ला वर्षमा 12 मोरी धान उत्पादन भएकोमा यस वर्ष भित्राउने बेलामा परेको पानीले क्षति पुर्याउँदा 7 मोरी मात्रै धान उत्पादन भएको बताउनुहुन्छ। अहिलेको भन्दा अघिल्ला सालमा झण्डै दोब्बरले धान उत्पादन हुँदा समेत आयातित खाद्यान्न किनेर उपभोग गरेको उहाँको भनाइरहेको छ। कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख भानुभक्त भट्टराईले बेमौसमी वर्षाका कारण बागलुङका किसानले समस्या भोग्नु परेको बताउनुभयो। उहाँले यस वर्ष धान उत्पादनमा 5% भन्दा बढीले कमी आएको बताउनु भएको छ। मानवताका लागि सङ्गीत अभियान लिएर देशव्यापी साङ्गीतिक यात्रामा निस्किएको लोक रक ब्यान्ड नेपथ्यले आइतबार सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा कन्सर्ट गर्यो। सुरुमा 2वटा म्युजिक भिडियो देखाएर मञ्चमा चढेको नेपथ्यले टोलीलाई आँगनैभरि हिउँनै झरे गीतबाट कार्यक्रमको सुरुवात गर्यो। त्यसपछि भेडा कुन जस्तो, छेक्यो छेक्यो, हिमाल चुचुरोमा, चरी मर्यो, झुमसुमै बजारमा लगायतका आफ्ना चर्चित गीत प्रस्तुत गर्यो। पुसको चिसोमा पनि धनगढी रङ्गशाला दर्शक र श्रोताले भरिभराउ थियो। मानव सेवा आश्रम सङ्घको सहकार्यमा भएको कार्यक्रममा नेपथ्यका प्रमुख गायक अमृत गुरुङ भन्दै थिए, धनैधन भएर यो ठाउँलाई धनगढी भनेको रे, त्यो धनमा मन मिसाएर खुल्ला हृदयले मानवताको सेवा गरौँ है, उहाँको भनाइ छ। मञ्चमा गायक गुरुङलाई ड्रम सहितमा ध्रुव लामा, किबोर्डमा सुरज थापा, बेसमा सुबिन साक्य, गिटारमा निरज गुरुङ र मादलमा शान्ति राय माझीले साथ दिएका थिए। प्रदेश 1 को राजधानी विराटनगरबाट सुरु भएको कार्यक्रम देशका 7 सहरमा आयोजना हुँदैछ। यसअघि वीरगञ्ज, हेटौडा, भरतपुर र नेपालगञ्जमा नेपथ्यले कन्सर्ट गर्यो। अब पुसको 6 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा साङ्गीतिक प्रस्तुति हुने नेपथ्यले जनाएको छ। शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्से 3.83 अङ्क 0.21% वृद्धि हुँदा 1858.89 अङ्कमा बन्द भएको छ। आइतबार 27 अङ्कको उच्च गिरावट भएको बजार परिसूचक नेप्से सोमबार भने उतार चढावका बीच सामान्य वृद्धि भएर बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकम भने घटेको छ। आइतबार नेप्सेमा गिरावटका बावजुद 1 अर्ब 15 करोडको कारोबार भएको बजारमा सोमबार भने कारोबार रकम घटेको हो। सोमबार नेप्सेमा 26,79,331 किता सेयर किनबेच हुँदा 88,60,98,000 को कारोबार भएको छ। अधिकांश उपसूचकमा वृद्धि भए पनि बजारलाई लिड गर्ने बैंकिङ, हाइड्रोपावर, लघुवित्त र व्यापार उपसूचकमा गिरावट भएको छ। बैंकिङ उपसूचक 0.03% र हाइड्रोपावर उपसूचक 0.05% तथा लघुवित्त उपसूचक 0.32% तथा व्यापार उपसूचक 0.05% ले गिरावट भएको छ। यता अन्य उपसूचक सर्वाधिक 1.95% ले वृद्धि भएको छ। सोमबार बजारमा कारोबार भएका मध्ये प्राइम कमर्सियल बैंकको सर्वाधिक 6,93,43,000 को कारोबार हुँदा फरवर्ड माइक्रो फाइनान्स लघुवित्तको 5,49,43,000 र हिमालयन डिस्टिलरीको 4,27,90,000 को कारोबार भएको छ। सोमबार नेप्सेमा 211 कम्पनीको शेयर कारोबार हुँदा 125 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 72 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 14 कम्पनीको शेयर मूल्य स्थिर छ। सोमबार धौलागिरी लघुवित्तको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा खप्तर लघुवित्तको शेयर मूल्य 6.08% र सिवाइस नेपाल लघुवित्तको शेयर मूल्य 5.98% ले वृद्धि भएको छ। यता इस्टर्न हाइड्रोपावरको शेयर मूल्य सर्वाधिक 7.97% ले गिरावट हुँदा 30% लाभांश प्रस्ताव गरेको फरवर्ड माइक्रो फाइनान्सको शेयर मूल्य 6.76% ले गिरावट भएको छ। यस्तै ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को इकाइ मूल्य 7.72% ले गिरावट भएको जनाइएको छ। ट्विटर प्रयोगकर्ताले ट्विटरका मालिक एलन मस्कलाई प्रमुख कार्यकारी अधिकृत सीईओ को पदबाट हटाउने पक्षमा मतदान गरेका छन्। ट्विटर खरिदपछि आफै सीईओ बनेका मस्कले के म ट्विटरको प्रमुख पदबाट हट्नुपर्छ भनेर प्रश्न राख्दै हो वा होइनमा क्लिक गर्न आह्वान गरेका थिए। ट्विटरका 1,75,00,000 प्रयोगकर्ताले मतदान गरेकोमा 57.5% ले मस्कको विपक्षमा मतदान गरेका छन्। मस्क कार निर्माता टेस्ला र रकेट फर्म स्पेस एक्स का मालिक समेत रहेका छन्। अक्टोबर 27 मा ट्विटरको प्रमुख भएदेखि मस्क बारम्बार विवादमा आइरहेका छन्। अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकपको उपाधि दिलाएका लियोनल मेसीले तत्काल सन्यास नलिने बताएका छन्। उनले टीवाईसी स्पोर्ट्ससँगको अन्तर्वार्तामा आफूले अझै खेल्ने बताए। मेरा लागि लगभग खेल जीवनको अन्त्यमा सफलता आयो। म राष्ट्रिय टिमको समूहमा रहन चाहन्छु। म विश्व च्याम्पियन भएर अझै केही खेलहरू खेल्न चाहन्छु, मेसीले भनेका छन्। उनले आफूले चाहेको सबै कुरा पाएको र योभन्दा बढी भगवानसँग माग्न नसक्ने पनि बताएका छन्।
36 वर्षको लामो प्रतीक्षापछि अर्जेन्टिनाले विश्वकपको उपाधि हात पार्यो। विश्वकप ट्रफी उचालिरहँदा लियोनल मेस्सी कालो पहिरनमा थिए। ट्रफी उचाल्न मञ्चमा उक्लिएपछि मेस्सीलाई कतारका अमिर शेख तमिम बिन हमद अल थानीले कालो र सुनौलो रङको जाली भएको लुगा लगाइदिए। अहिले उक्त लुगा लगाएको मेस्सीको तस्बिर सामाजिक सञ्जालमा धेरै नै चर्चामा छ। जितको खुसियालीमा कालो लुगा लगाइदिएको मेस्सीको जर्सी छोपिएको भन्दै मेस्सीका समर्थकहरूले आलोचना पनि गरेका छन्। त्यसो भए के हो त मेस्सीलाई लगाइदिएको त्यो कालो लुगा? मेस्सीलाई लगाइदिएको त्यो कालो लुगालाई विस्ट भन्छन्। यो अरब देशहरूको सांस्कृतिक पहिरान हो। यो लुगा अरबमा विशेष अवसरमा लगाउने गरिन्छ। कतार टुर्नामेन्ट आयोजक समितिका महासचिव हसन अल थवाडीका अनुसार यो विशेष समारोहमा लगाइन्छ। मेस्सीको जितको सम्मानमा कतारले उनलाई यस्तो लुगा लगाइदिएको जनाइएको छ। फ्रान्सका फरवार्ड किलियन एम्बाप्पेले आफूहरू खेलमा फर्कने बताएका छन्। आइतबार राति भएको विश्वकप फुटबलको फाइनल खेलमा अर्जेन्टिनासँगको हारपछि सोमबार ट्विट गर्दै एम्बाप्पेले यस्तो बताएका हुन्। पेरिस सेन्ट जर्मेनका 23 वर्षीय स्ट्राइकरले प्रतियोगितामा 8 गोल गर्दै गोल्डन बुट जिते, जसमा फाइनल खेलमा गरेको ह्याट्रिक पनि सामेल छ र देशलाई लगातार दोस्रो उपाधि जिताउन नसकेकोमा आफूलाई दुर्भाग्यशाली मान्न सक्छन्। यही लय कायम राखेमा एम्बाप्पे सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा स्टारका रूपमा तेस्रो पटक देखिने जनाइएको छ। युद्ध मैदानमा भिडन्त गरेको महसुस गराउने अनलाइन गेम पब्जीको विश्वकप च्याम्पियनसिपमा नेपालका 2 टोली अन्तिम चरणमा पुगेका छन्। चिनिया कम्पनी टेन्सेन्टले नोभेम्बर 10 देखि मलेसियामा आयोजना गरेको प्रतियोगितामा सहभागी नेपालका द रियल सोल्जर्स DRS र T2K अन्तिम चरणमा पुगेका हुन्। सेमिफाइनल चरण पार गरेका नेपाली 2 टोलीले आगामी जनवरी महिनामा हुने फाइनलमा विभिन्न देशका 14 समूह विरुद्ध प्रतिस्पर्धा गर्नुपर्नेछ। पब्जीको विश्वकप प्रतियोगितामा विश्वभरबाट 48 समूहले सहभागिता जनाएका थिए। नेपालबाट DRS, T2K र स्काइलाइट्स गेमिङले सहभागिता जनाएका थिए। स्काइलाइट्स भने प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगिताको 16 टोलीको सूचीमा नेपालको DRS 5औं स्थानमा छ। पहिलोमा भियतनामको टोली रहेको जनाइएको छ। प्रतियोगिताको अन्तिम चरणमा पुगेका 16वटै टिमले पुरस्कार पाउने भएकाले नेपाली 2 टोली DRS र T2Kले कम्तीमा पनि 1-1 करोड रुपैयाँ पाउने निश्चित भएको छ। यो प्रतियोगिताको कुल पुरस्कार रकम 40 लाख अमेरिकी डलर रहेको जनाइएको छ। उक्त रकम 16वटै टोलीलाई उनीहरूले प्राप्त गरेको अङ्कको आधारमा बाँडिन्छ। खेलमा उनीहरूले बढाउने अङ्कको आधारमा रकम पनि थपिँदै जान्छ। BBC नेपाली सेवासँगको कुराकानीमा T2K की व्यवस्थापक सङ्गीता गुरुङले आफूहरूले $80,000 पाउने सुनिश्चित गरेको बताएका छन्। यसैगरी DRS का व्यवस्थापक सङ्गीन भट्टराईले आफ्नो समूहले $72,000 सुरक्षित गरिसकेको बताएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खानामा फाइबर कसरी बढाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। वनस्पति स्रोतबाट मात्र प्राप्त हुने रेसायुक्त पदार्थलाई फाइबर भनिन्छ। अन्नको पुरै भाग मकै, गहुँ, जौ, फापर, कोदो, गेडागुडी, चना, गेडागुडी मस्याङ, सागपात, फलफुल आदिमा फाइबर प्रशस्त मात्रामा पाइन्छ। हुन त यो कार्बोहाइड्रेटको एक प्रकार हो र पोलिस्याकराइड अन्तर्गत पर्छ। कार्बोहाइड्रेटलाई स्याकराइड पनि भनिन्छ। साधारणतया फाइबरले पाचन क्रियालाई स्वस्थ राख्न मद्दत गर्छ। भोजनमा फाइबरको विशेष महत्त्व छ। यसको पाचन तथा पोषण शरीरभित्र नभए पनि यसलाई खानाको रूपमा लिइन्छ। हुन त 1 ग्राम कार्बोहाइड्रेटबाट 4 क्यालोरी शक्ति प्राप्त हुन्छ। फाइबर शरीरभित्र पाचन नै नभइकन बाहिर निस्कने भएकाले यो कार्बोहाइड्रेटको एक प्रकार भए पनि यसबाट शक्ति पाउन सकिँदैन। त्यसकारण साधारण अवस्था बाहेक कम क्यालोरी भएको भोजन योजना गर्दा फाइबर भएको खाद्यवस्तु समावेश गर्न नितान्त आवश्यक छ। भोजनमा समावेश गरिएको फाइबरले शक्ति दिँदैन, यसले भोजनको परिणाम बढाउँछ। तौल घटाउन र मधुमेह जस्ता कम क्यालोरी आवश्यक पर्ने अवस्थामा फाइबर बढी भएको खाना खानाले पेट भरिन्छ, तर क्यालोरी भने कम मात्र दिन्छ। माथि उल्लेख भए अनुसार शरीरमा यसको पाचन हुँदैन, तर यसले पाचन क्रियामा मद्दत पुर्याउँछ। खानाको पाचन क्रियाको क्रममा आनन्दामा गतिशीलता ल्याउनमा मसिनोभन्दा खस्रो खानाको महत्त्व हुन्छ, किनकि पाचन क्रिया भइसकेपछि पनि खानामा रहेको फाइबर चाहिँ नपचेर दिशाको रूपमा परिणत हुन्छ। यस्तो दिशामा खस्रो पदार्थ बढी हुने हुनाले यताउति नअड्की सजिलैसँग बाहिर निस्कन्छ, अर्थात् फाइबरको खानाले कब्जियत हुनबाट बचाउँछ। खाद्य पदार्थ भएको फाइबर शक्ति नदिने तत्त्वको रूपमा मात्र परिचित नभई यसले शरीरमा शक्ति उत्पादन गर्नमा समेत रोक्ने विभिन्न अध्ययनहरूले पुष्टि गरेका छन्। यदि फाइबर भएको खाद्यवस्तुसँगै चिल्लो र प्रोटिन पनि रहेको छ भने फाइबरले यी पौष्टिक तत्त्वको पाचन पनि कम गराउँछ। जब थोरै चिल्लो र प्रोटिनको पाचन हुन्छ, रगतमा पनि यी तत्त्वहरूको मात्रा कम हुन्छ। पाचन नभएको बाँकी भाग शरीरबाट काम नलाग्ने पदार्थ दिशा पिसाबको रूपमा बाहिर निस्कन्छ। त्यसो त खानामा फाइबर बढाउने उपाय के हो त? ब्रोकाउली, गाजर, कोसा, सलादको पात, जिरीको साग जस्ता काँचै खान हुने सागपात प्रशस्त मात्रामा खानामा समावेश गराउनुपर्छ।
फलफुलको जुस, फलफुलको बोक्रा तासेर खानुभन्दा नतासिकन खानुपर्छ। चोकर निकालेको अन्नको सट्टा चोकर सहितको अन्न प्रयोग गर्नुपर्छ। हप्ताको 2 वा 3 पटक विभिन्न प्रकारका गेडागुडी मिलाएर सुप तथा सलाद खानुपर्छ। कुनै पनि तरकारी वा सागपातको खाना हुने बाहिरी भाग तथा बियाँ छ भने खानामा त्यसको प्रयोग गर्नुपर्छ। उमालेको आलु नतासिकन र काँक्रोको बियाँ ननिकालिकन खाने गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई खानामा फाइबर कसरी बढाउने भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। आज हिजोको विश्वकपको फाइनलमा अलिकति हल्ला गरियो, चिच्याइयो, रमाइलो गरियो, त्यसकारण स्वरमा बसेको पनि छ। त्यही पनि यहाँहरूले हेरेर साथ दिनु, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।